अहिले नै हामीले रूपांतरण को नाम में अहिले नै पार्टी सभापति बदलने कुरा ठीक हो कि होइन भन्ने प्रश्नहरू पनि नउठेको होइन। तर पनि म निवेदन गर्न चाहन्छु, मैले भन्दै आएको छु कि 14 महाधिवेशन पछि अब 15 महाधिवेशन का सन्दर्भ म किन भन्दाखेरि कि नपुग्ने कुरा नहुने कुरा गर्न चाहन्न, प्रश्न कुरा राख्न चाहन्छु, प्रश्न कुरा बोल्न चाहन्छु, प्रश्न कुरा तपाईँहरूको बिचमा नेताहरूको बिचमा राख्दै आएको छु। त्यस कारणले गर्दाखेरि पनि मैले बडो खडो ढङ्गबाट अहिले नै पार्टी सभापति बदल्नु पर्छ म भन्न चाहन्न, सक्दिनँ म, भन्दिनँ म। तर एउटा के हो भने पार्टीको रूपान्तरणको यात्रामा अगाडि बढ्ने क्रममा 15 महाधिवेशनमा पार्टीको सभापति बदल्ने नै हो, त्यही कुरो हाम्रो लक्ष्य हो। हामीले त्यहीलाई टार्गेट गरेनौँ भने, त्यही कुरोमा टार्गेट गरेनौँ भने 15 महाधिवेशन पनि कहीँ कतै हामी फेरि अल्म लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्जुन दृष्टि भनेको 15 महाधिवेशन हो। 15 महाधिवेशन आउँदै गर्दाखेरि हामीले डाक्टर शेखर कोइरालालाई फेरि हामीले सभापतिको रूपमा उम्मेदवार मात्र होइन 15 महाधिवेशनबाट सभापतिमा स्थापित गरेर अघि बढ्न सक्यौँ भने तब मात्र हामीले रूपान्तरणको यात्रालाई वास्तवमा हामीले यथार्थमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।